तिस गतेका दिन बेनी नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयमा यस वडाका वडा अध्यक्ष हिराबहादुर थापा प्रति जुन अमानवीय दुर्व्यवहार भएको छ त्यसका विषयमा नगरपालिकाको धारणा सार्वजनिक गर्नको लागि यो पत्रकार सम्मेलन आयोजन गरेका छौँ। र साथसाथै उक्त जुन निन्दनीय कार्य भएको छ यसप्रति हामी नगरपालिकाको ध्यान आकर्षणको साथसाथै हामी चाहिँ यसलाई घोषणाको रूपमा पनि लिइरहेका छौँ र यस्ता घटनाहरू आगामी दिनहरूमा पनि जोडिन सक्ने र सामान्य कसैले चाहिँ आरोप लगाएको भरमा एउटा जनताले जनमतका आधारमा चाहिँ निर्वाचित गरेको जनप्रतिनिधिलाई एउटा अमान्य व्यवहार हुनु र सेवाग्राहीको सेवामा लागिरहेको बेलामा उक्त निन्दनीय कार्य भएको छ यसप्रति हामी सबैको ध्यान राख्नु भएको छ र साथसाथै आगामी दिनहरूमा यस्ता चाहिँ घटनाहरू नघटुन् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। र यदि यो देश संविधान छ देशमा र विभिन्न चाहिँ न्यायिक निकायहरू पनि छन् र यस्ता गति कमजोरी भएको खण्डमा स्थानीय प्रशासन नेपाल सरकार अदालत लगायतका चाहिँ जुन निकायहरू छन् त्यस निकायबाट चाहिँ सजायको भागीदार हुनुपर्ने अवस्थामा कुनै व्यक्ति विशेष र समूह ले केही मान्छेहरूले लगाएको आरोपको भरमा र जुन ज्यानमान धम्कीसहित र आधुनिक हतियारले सुसज्जित एउटा चाहिँ 2-4 जनाको समूह आएर एकदमै चाहिँ लुकी छिपीका रूपमा चाहिँ जुन तरिकाले चाहिँ उहाँमाथि कारवाही भएको छ यसप्रति हाम्रो चाहिँ ध्यान आकर्षण भएको कारणले गर्दा आज यो पत्रकार सम्मेलन आयोजना गरिएको छ र साथसाथै जुन विषय जुन यहाँप्रति चाहिँ भएको दुर्व्यवहारका बारेमा छोटो रूपमा चाहिँ केही कुराहरू राख्नुको लागि म बेनी नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष हिराबहादुर थापाजीलाई आग्रह गर्छु। धन्यवाद। बेनी नगरपालिकाका प्रवक्ताजी कार्यक्रममा उपस्थित हुनुहुन्छ। बेनी नगरपालिका गभर्नर लगायत सम्पूर्ण वडा अध्यक्ष मित्रहरू 2076 साल श्रावण 30 गते बेनी नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयमा म सेवाग्राहीसँग बिहान 9 बजे वडा कार्यालयको आफ्नै कार्यालयसँग काम गरिरहेको अवस्थामा सेवाग्राहीसँग बसिरहेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका अज्ञात व्यक्तिहरूबाट जुन किसिमको मलाई त्यहाँ दुर्व्यवहार हात हतियारसहित दुर्व्यवहार चाहिँ गरिएको छ यसप्रति बेनी नगरपालिका वार्ड नम्बर 2 को कार्यालय लगायत सम्पूर्ण वडा अध्यक्षहरू घोर भत्साना गर्दछौँ र यो अरूले लगाइएका यी झुट्टा र असत्य जुन आरोपहरू लगाइएका छन् यी सबै सरसर झुट्टा हुन् र काम गर्दै जाँदा गरिने गल्तीहरूको सजायको भागीदार हुन हामी तयार छौँ र त्यसको विधि कानुन प्रक्रिया हुन्छ छलफल हुन्छ त्योद्वारा चाहिँ कानुनलाई मिचेर जुन हिसाबले चाहिँ मेरो कार्यकर्तामा आएर अज्ञात समूह 4 जनाको समूहले हात हतियारसहित मलाई दुर्व्यवहार गरिएको छ यस्ता प्रति हामी सधैँ सचेत हुनैपर्छ र बेनी नगरपालिका वार्ड नम्बर 2 मा जे जस्ता क्रियाकलाप गरिएका छन् यी जनता र त्यहाँका स्थानीय वासीहरूको लागि गरिएका छन् हामी कसैले आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिएको छैन जनताको विकास जनताको भलो हुने किसिमले हामी प्रस्तुत भएका छौँ नियम कानुनलाई चाहिँ हामी अवलम्बन गरेका छौँ र जुन ममाथि त्यहाँ लगाइएका आरोपहरू जसरी चाहिँ यो निराधार कसैका व्यक्तिगत प्रतिशोध र कसैका भावनाहरू आफ्नो स्वार्थ पूर्ति गर्न नसकेको कारणले वडा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई चाहिँ यो लगाइएको आरोपप्रति छलफल गर्ने विधि छलफलद्वारा सप्रमाण आएको खण्डमा हामी आफ्नो पदीय हिसाबले जिम्मेवारीबाट पन्छन तयार छौँ यसको पनि एउटा विधि कानुन र प्रक्रिया हुन्छ सजाय दिने अड्डा अदालत र न्यायिक स्थानहरू छन् न्यायिक निकायहरू छन् त्यहाँ गएर हामीलाई चाहिँ गडबडमा उभ्याउन सक्नुपर्छ र 81 बिना सूचना वडा कार्यालयमा आई हामीलाई जुन एउटा साङ्गीतिक हात हतियारसहित चाहिँ अब कारवाही गरिएको छ योप्रति हामी वडा कार्यालयको तर्फबाट हामी सचेत छौँ र सम्पूर्ण वडा अध्यक्षजीहरूलाई कुनै यस्ता घटनाहरू घट्न सक्ने सम्भावना देखिएको छ यसप्रति सम्पूर्ण साथीहरूलाई मैले हार्दिक अपिल पनि गर्न चाहन्छु कि साथीहरू सजग रहनु अनुरोध गर्दछु।
र बेनी नगरपालिका वार्ड नम्बर दुईको कार्यालयमा जुन हिसाबले मलाई लगाइएका आठवटा मुद्दाहरू छन्, यी सरसर झुटाउन कि कसो कतो कल्पित हुन् र यिनीहरू सबै निराधार छन् र यसलाई प्रमाणसहित चाहिँ यहाँहरूलाई आउन म चुनौती दिन चाहन्छु। हामीले कहाँनिर गल्ती गरेका छौँ त्यसको विधि प्रक्रियाद्वारा छलफल गरौँ, यहाँहरूले सप्रमाण हामीलाई चाहिँ यो कठघरामा उभ्याउनुहोस् र दोषी ठगिएको खण्डमा हामी सजायको भागीदार हुन अवश्य पनि पर्दछ र यो बेन नगरपालिका दुईका केही कुराहरू जुन आर्थिक अनियमित कुराहरू विकासका बजेटहरू चाहिँ एकाधिकार गरिएका कुराहरू यहाँका चाहिँ बसशालाका आय आम्दानीहरू बेन नगरपालिका दुईले पारदर्शी नगरेको आदि इत्यादि यो झुट्टा कुराहरू लगाइएको छ, यी सबै निराधार छन्। वडा कार्यालयलाई कुनै पनि आर्थिक अधिकार छैन, हामी सबै योजनाहरू नगरपालिकाबाट कार्य नगरसभाबाट वितरण गरेका कार्यक्रमहरू योजनाहरू हामी उपभोक्ता समिति गठन गर्छौँ, उपभोक्ता समितिहरूले सम्झौता गर्नुहुन्छ, प्राविधिकले इस्टिमेट गर्छ, त्यो अनुसार कार्य सम्पन्न भएपछि प्राविधिकको कार्य सम्पादनको आधारले उपभोक्ता समितिले नै बिल भरपाईहरू भुक्तानी गर्छन्। त्यो अनुसार हामीले कसैसँग लेनदेन गरेका छैनौँ, लाई दुर्व्यवहार गरिएको छ। यो वडा बेन नगरपालिका दुईको वडा अध्यक्षलाई मात्र होइन, बेन नगरपालिका दसवटै वडाका वडा अध्यक्षहरूलाई दुर्व्यवहार गरिएको मान्दछौँ। त्यस कारणले सबै साथीहरूलाई यो दुर्व्यवहारप्रति खेद प्रकट गर्दै र आगामी दिनहरूमा सम्पूर्ण साथीहरूलाई यस्ता यी कुतत्वले जुन हामीमाथि आक्रमण र जुन चाहिँ यो षड्यन्त्र गर्दछन् यो प्रति सचेत रहन आग्रह गर्दै मैले सम्पूर्ण यो बेन नगरपालिका दुईका जनताहरूप्रति म सधैँ इमान्दार वफादार र कर्तव्यनिष्ठका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो कुराहरू जो पीडित हुनुहुन्छ जसलाई चाहिँ एउटा अमान्य व्यवहार गरिएको छ, आफ्नो चाहिँ सेवाग्राही सेवा दिँदै गर्दाको अवस्थामा जुन अवस्थामा उहाँलाई चाहिँ दुर्व्यवहार गरियो, त्यसका लागि हामी सबै एकजुट भएर र नगर कार्यपालिका भित्रका सम्पूर्ण सदस्यको एकीकृतता छ र साथसाथै यस्ता दुर्घटनाहरू जुन घटनाहरू घट्ने चाहिँ क्रममा भोलिका दिनहरू पनि यी घटनाहरू नघट्न भन्ने होइन, तथापि हामी पनि सचेत छौँ किनभने जनताको सेवाका लागि जनताको मत लिएर हामी आएको र हामीलाई कुनै लोभ लाभ र हामीले यही एउटा चाहिँ पदबाट अथवा जनप्रतिनिधि पदबाट त हामीले कुनै चाहिँ लाभ कमाउला भन्ने पनि हामी कसैलाई चाहिँ त्यो हाम्रो चाहिँ मनभित्र छैन, तथापि त्यस्ता आरोपहरू आउन सक्छन्, त्यस्ता कुराहरू जोडिन सक्छन्, त्यसका चाहिँ सत्य तथ्य चाहिँ प्रमाणहरू चाहिँ फैलाउन सक्यो भने भोलिका दिनमा चाहिँ जुन न्यायिक निकायहरू त्यहाँबाट चाहिँ हामी चाहिँ त्यसको चाहिँ जुन सजाय भोग्न हामी तयार सबै छौँ, त्यस कारण पनि यस्ता का जुन घटनाहरू चाहिँ आगामी दिनमा नघटुन् भन्ने हाम्रो सबैको अपेक्षा हो र साथसाथै हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति पनि चाहिँ तयार ड्राफ्ट गरेका छौँ र यसलाई म पढेर सुनाउन चाहन्छु। यो बेनी नगरपालिका बेनी नगर कार्यपालिकाको कार्यालय बेनी म्याग्दी र यो प्रेस विज्ञप्ति बेनी नगरपालिका वार्ड नम्बर दुईका अध्यक्ष हेवाल थापामाथि गत 2076 साल श्रावण 3 र 30 गतिको दिन आफ्नै कार्यकक्ष भकुण्डेमा सेवा गरेको सेवामा व्यस्त रहेको बेला नेकपा विप्लव समूहको नाममा गरिएको दुर्व्यवहारप्रति बेनी नगर कार्यपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। करिब 7 दशक लामो सङ्घर्षबाट प्राप्त सङ्घीय गणतन्त्रात्मक नेपालको अभिन्न अङ्गको रूपमा रहेको स्थानीय तहलाई मजबुत बनाउन संहिताको मर्म अनुरूप जनताको व्यापक सहभागिता आफ्नो प्रतिनिधि छनौट गर्ने पृष्ठभूमिमा तीन तहका सरकार आफ्नै अधिकार र कर्तव्यबोधका साथ क्रियाशील छन्। जनमत प्राप्त गरी सबैको निम्ति सबै खाले अवसर खुला भएको संविधान त ग्यारेन्टी भइसक्दा पनि फेरि विभिन्न नाम र बाहनामा जनप्रतिनिधिहरूलाई चन्दा माग्ने धम्क्याउने किसिमको गतिविधिहरूको सारथी बन्न नसकिने प्रतिक्रिया र जवाबपछि नैतिकता र आर्थिक अपारदर्शिताको सतही लाञ्छना लगाई आफ्नै कार्यकक्षमा जनताको सेवामा जुटिरहँदा 4 जनाको समूहमा आएको नकाबधारीबाट आधुनिक हतियार देखाए, कालोमोसो ढल्ने र चप्पलको माला लगाई 8 बुँदे धम्कीपत्र छोडेर नसुत्रिएमा ज्यानै दिने सम्मको चेतावनी सहित बाहिरिएको घटना अत्यन्त दुःखद र निन्दनीय छ। जनताबाट निर्वाचित जनप्रतिनिधिलाई कानुन हातमा लिए यस्तो किसिमको अमानवीय दुर्व्यवहारको दुर्व्यवहारले जनताको मतको गम्भीर उपेक्षा भएको छ। तसर्थ उक्त घटनामा संलग्न दोषी उपर कडाभन्दा कडा कारवाहीको लागि नेपाल सरकार तथा स्थानीय प्रशासन समक्ष जोरदार माग गर्दछ। अन्तमा यदि दोषी ठहरिएमा कानुन बमोजिम सजाय दिने निकायहरूले सजाय दिने नै छन् भने
हामी पनि सम्बन्धित निकायलाई पूर्ण सहयोग अनि प्रतिरोध व्यक्त गर्दै अपोलकल्पित आरोप र चन्दा आतङ्क मच्चाउँदै अशान्ति र अस्थिरता सिर्जना गर्न खोज्ने सबै खाले अतिवादको प्रतिवाद गर्ने गोजसहित आगामी दिनमा सच्चिनको लागि आह्वान गर्दछौँ। धन्यवाद भन्दै यो चाहिँ हामी चन्दा बागेपछि त्यो काम पनि रोकिरहेको थियो होइन, उहाँहरूले प्रहरीकाले बाहिर त्यो कामलाई अगाडि बढाउनु भयो, काम पनि सम्पूर्ण भएछ। यस्तै यस्तै विकास निर्माणका कामहरूमा पनि अवरोध खडा गर्ने कुराहरू त पटक पटक सिर्जना भइरहेको कुरा हो होइन। अब अहिले चाहिँ पछिल्लो चरणमा आउँदै गर्दाखेरि यो जुन खालको व्यवहार देखाउनु भएको छ उहाँहरूले होइन, अब यो के भने अलिकति उहाँहरूलाई त्यस्तो उहाँले नराम्रै काम गरेको हो भनेपछि कि आधिकारिक रूपमै आएर अलिकति त्यसरी त्यो मार्क्सन्स लिएर आउनुभन्दा पनि आएर एकछिन छलफल गर्नुपर्छ। अब होइन अलिक जसले जहाँ जे पनि गर्न सक्छ कि हिँड्ने क्रममा पनि यत्रो अप्ठ्यारोबाट हिँडेर जानु पर्दा होइन, सबैतिर सबै ठाउँमा सरकार छ भन्ने कुरा हुन्न, सबै साधनमा हिँड्छ भन्ने कुरा हुन्न, एकै रूपले अब जहाँ पनि हिँड्नुपर्छ। हिँड्दै गर्दाखेरि अब एउटा आफ्नो शरीरको पनि सुरक्षा नहुने अवस्था देखियो यो यो कारोबारको जुन चाहिँ 30 गते घटाइएको घटना छ। उहाँले चाहिँ आफ्नो जुन सेवा गराइलाई सेवा दिने क्रममा पनि त्यो दिन चाहिँ एउटा जनैपुण्य परेको आफ्नो ससुराल जानुपर्ने खासमा किनभने होइन जनताको लागि अब सरकार सञ्चालन यसले नै अब अध्यक्षको काम कर्तव्य अधिकार दिइसकेपछि उहाँले आफ्नो चाडपर्व नभनिकन त्यसरी चाहिँ सेवा गराइलाई सेवा दिँदै गर्दाखेरि अरू कार्यालयमा आउने त्यो खालको गतिविधि गर्दा एकदमै आपत्ति हाम्रो नगर कार्यपालिकाकै तर्फबाट आपत्ति, हामी भोट घोषणा पनि गर्छौँ र अरू पालिकाहरूमा पनि त्यस्तो खालको गतिविधि नदोरियोस् भन्न पनि चाहन्छौँ किनभने आज हामीलाई त परिहाल्यो तर अरूलाई नपरोस् किन भन्दाखेरि नगरपालिका बेन नगरपालिका एउटा जिल्ला सदरमुकामकै नगरपालिकाको एउटा अध्यक्षलाई त अब यो खालको व्यवहार हुन्छ भने अरू पालिका घर दुर दराज भएका पालिकाहरूलाई असाध्यै गाह्रो विषय पनि छ र सबै कुरा अब